नमस्कार, म आकाश चन्द्र गिरी। आज हामी कक्षा 11 को पाठ 1 को फिजिकल क्वान्टिटीको बारेमा अध्ययन गर्न गइरहेका छौँ। ल कक्षा सुरु गरौँ है त। आज हामी युनिट एन्ड डाइमेन्सनको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब यो युनिट एन्ड डाइमेन्सनमा चाहिँ सबसे पहिला चाहिँ हामी बुझ्न आवश्यक छ कि क्वान्टिटिज भनेको के हो। व्हाट आर क्वान्टिटिज भनेपछि कुनै पनि मेजरेबल कुराहरू छ भने त्यो क्वान्टिटी हो। ठीक छ। पछि एक्जाम्पलमा चाहिँ जस्तै यो सपोज मानौँ फोर्स निकाल्न मिल्छ, एरिया निकाल्न मिल्छ, भोल्युम निकाल्न मिल्छ, टेम्परेचर निकाल्न मिल्छ भनेपछि यो सबै क्वान्टिटीहरू यस्तै यस्तै डिफ्रेन्ट क्वान्टिटी छ जुन चाहिँ हामीले मेजर गर्न सक्छौँ भनेपछि त्यो सबै क्वान्टिटीहरू चाहिँ त्यो सबै युनिट्सहरू नै क्वान्टिटी हो। त्यो सबै भ्यालुहरू नै के हो त क्वान्टिटिज हो है। अब यसमा चाहिँ धेरै कुराहरू धेरै क्वान्टिटीहरू फन्डामेन्टल हुन्छन्, कोही कोही डिराइभ पनि हुन्छन्। सो सर्टेन क्वान्टिटी आर फन्डामेन्टल क्वान्टिटिज एन्ड सर्टेन क्वान्टिटिज। अब यो क्वान्टिटिजमा चाहिँ सर्टेन क्वान्टिटिज आर फन्डामेन्टल एन्ड सर्टेन आर डिराइभ्ड। भने कुनै फन्डामेन्टल क्वान्टिटी हो र कुनै डिराइभ्ड क्वान्टिटी हो। ठिक भनेपछि त्यसरी नै फन्डामेन्टल क्वान्टिटीको युनिट्सलाई चाहिँ हामीले के भन्छौँ त फन्डामेन्टल युनिट्स भन्छौँ। फन्डामेन्टल युनिट्स र डिराइभ क्वान्टिटीका युनिटहरू जुन छन् त्यसलाई हामीले भन्छौँ डिराइभ युनिट्स। ठिक छ। सो अब फन्डामेन्टल युनिट भन्ने बित्तिकै के त जुन चाहिँ अरू लाइक के हुन्छ भनेपछि अरूको हेल्प चाहिँदैन डिफाइन्ड हुनको लागि। ठिक छ। द्याट इज द फन्डामेन्टल युनिट। अब यसमा चाहिँ अब यहाँबाट फन्डामेन्टल युनिटको इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ फन्डामेन्टल युनिट्स एन्ड दिस वान इज डिराइभ्ड। अब फन्डामेन्टल युनिटको इक्जाम्पलमा चाहिँ हामीले के लेख्न सक्छौँ भनेपछि जसरी अब मास है, मासलाई केमा मेजर गर्न सकिन्छ। ठिक। मास एउटा फन्डामेन्टल क्वान्टिटी हो भनेपछि मासलाई हामीले केमा गर्छौँ केजीमा। भनेपछि केजी चाहिँ फन्डामेन्टल युनिट भयो। जसरी टाइम फन्डामेन्टल क्वान्टिटी हो भने टाइमलाई केमा मेजर गर्छौँ सेकेन्ड भनेपछि पनि फन्डामेन्टल युनिट भयो है। जस्तै टेम्परेचरलाई हामीले केमा मेजर गर्छौँ केल्भिनमा भनेपछि केल्भिन के भयो त फन्डामेन्टल युनिट भयो। सिमिलरली अब जसले चाहिँ अब फन्डामेन्टल युनिटको हेल्प लिएर चाहिँ जुन डिराइभ हुन्छ द्याट आर अल दि डिराइभ युनिट। जस्तै अब एरियाकै कुरा गरौँ। अब एरिया भनेको लेन्थ इन्टु लेन्थ दुईवटा फन्डामेन्टल क्वान्टिटीलाई युज गरेँ भनेपछि लेन्थ इन्टु लेन्थ भनेको के त मिटर स्क्वायर भनेपछि यो तपाईँको डिराइभ युनिट होइन। जस्तै अब डेन्सिटीको कुरा गरौँ। डेन्सिटी भनेको मास पर युनिट भोल्युम रो। अब मास भन्ने बित्तिकै तपाईँको फन्डामेन्टल क्वान्टिटी हो। यसको युनिट के त केजी। भोल्युम भन्ने बित्तिकै मिटर क्युब भनेपछि केजी पर मिटर क्युब के भयो त डिराइभ युनिट भयो। ठिक। सो अब यहाँबाट अब डिफ्रेन्ट सिस्टम अफ युनिट त छँदैछ हामी पढेकै छौँ है त। भनेपछि यसमा चाहिँ हामीले केसँग डिल गर्न गइरहेको छौँ भनेपछि डाइमेन्सनहरूसँग चाहिँ डिल गर्ने हो यसमा मेनली है। सो वाट इज द डाइमेन्सनको कुरा गर्दाखेरि चाहिँ अब सपोज डाइमेन्सनल फर्मुलाको कुरा हो। अब मेनली अब डाइमेन्सनल फर्मुला भन्ने बित्तिकै वाट इज द डाइमेन्सनल फर्मुला अफ समथिङ। सबै फिजिकल क्वान्टिटी चाहिँ सेभेन फन्डामेन्टल क्वान्टिटीको टर्ममा हामीले के गर्न मिल्छ त एक्सप्रेस गर्न मिल्छ। अल क्वान्टिटिज क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ सेभेन फन्डामेन्टल क्वान्टिटिज है। अब यो 7वटा फन्डामेन्टल क्वान्टिटीको टर्ममा एक्सप्रेस गर्न सकिन्छ भनेपछि हामीले के भन्नु मिल्छ दिस क्वान्टिटिज भनेपछि यो फन्डामेन्टल क्वान्टिटी के भन्छ त 7 डाइमेन्सन हो। 7 डाइमेन्सन यसलाई हामीले 7वटा डाइमेन्सन अफ द वर्ल्डको टर्ममा के गर्न मिल्छ लिन मिल्छ। तर डाइमेन्सन कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन कुन तरिकाले लेखिन्छ भनेपछि द डाइमेन्सन अफ अ फिजिकल क्वान्टिटी are the powers to which the fundamental quantity must be raised। तो कुनै पनि कुरालाई एक्सप्रेस गर्नको लागि फन्डामेन्टल क्वान्टिटीको हेल्प लिएकै होला। त्यो कतिको पावरले एक्सप्रेस गरिएको छ मतलब लाइक रेज गरिएको छ त्यही त्यसको के हो त त्यो फिजिकल क्वान्टिटीको डाइमेन्सन हो। जसरी लेट पी बी द क्वान्टिटी फिजिकल क्वान्टिटीमा लेट पी बी द क्वान्टिटी। अब यो पी एउटा फिजिकल क्वान्टिटी हो भने यसलाई चाहिँ सपोज लेट्स से अब फन्डामेन्टल क्वान्टिटी मेरो मास पनि छ, लेन्थ पनि छ, टाइम पनि छ। स्पेसली हामीले यसको टर्ममा लेख्छौँ। चाहिँ एमको पावर ए लेखेँ, एलको पावर बी लेखेँ, टीको पावर सी लेखेँ भने यो चाहिँ त्यसको के हो त डाइमेन्सनल फर्म। यो तरिकाले हामीले के गर्छौँ त एक्सप्रेस गर्छौँ। जस्तै अब एक्जाम्पलको टर्ममा चाहिँ सपोज लेट्स से भेलोसिटीलाई को डाइमेन्सन के त भेलोसिटी भनेको डिस्प्लेसमेन्ट पर युनिट टाइम टेकन है। भनेपछि डिस्प्लेसमेन्ट भनेको भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइडेड बाई टाइम। अब डिस्प्लेसमेन्टको युनिट कति त लेन्थ। अब यो हेर्नु त लेन्थको टर्ममा आउँछ डिस्प्लेसमेन्ट मिटरमा है लेन्थ। अब यो कति त टाइम भनेपछि यसमा मास छ छैन भनेपछि एमको पावर 0 एल छ ओके एलको पावर 1 टी छ टीको पावर 1 सरी टीको पावर -1 भनेपछि यो m0 l t -1 इज द डाइमेन्सन अफ भेलोसिटी। बिकज अब यो भेलोसिटी भनेको फिजिकल क्वान्टिटीलाई चाहिँ mlt को टर्ममा चाहिँ कति पावरले रेज भएको छ यही त्यसको के हुन्छ त डाइमेन्सनल फर्मुला हुनुपर्छ। ठिक छ। यो भइहाल्यो। यो अब यसै नै डिफ्रेन्ट क्वान्टिटीहरूको डिफ्रेन्ट डाइमेन्सनहरू हुन्छ। अब अर्को एक्जाम्पलमा चाहिँ अब जुन मोस्टली युज हुन्छ त्यो चाहिँ क्वान्टिटीहरूको बारेमा म डिराइभ गरिदिन्छु कि सबसे पहिला चाहिँ यो क्वान्टिटी हो फिजिकल क्वान्टिटी रिलेसनको टर्ममा चाहिँ हामीले के गर्छौँ त उसको डाइमेन्सन चाहिँ के गर्छौँ त निकाल्छौँ डाइमेन्सन है। द भेरी फर्स्ट थिङ लेट्स से अब एरियाको गरौँ लेट्स से। ठिक। अब एरियाको गर्ने हो भने एरिया भनेको के हो त एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ भनेपछि लेन्थ पनि अब लेन्थ पनि दुईवटा ब्रेथ पनि मिटर नै हो भने यसको डाइमेन्सन कति भयो त एलको पावर 2। लेट्स से अब अलिकति क्वाइट टफमा पुगौँ। लेट्स से अब त्यही डेन्सिटीको कुरा गरौँ।
है डी इज इक्वल टु मास बाई भोल्युम होइन अब मास भन्ने बित्तिकै मास भोल्युम भनेको के हो त एल इन्टु बी इन्टु एच भइहाल्यो भनेपछि यसमा मास भनेको के हो एमको पावर 1 भोल्युम भनेको एलको पावर 3 छ माथि गयो भने एलको पावर -3 टाइम छैन भनेपछि टी0 भनेपछि यो डाइमेन्सन अफ डेन्सिटी है अब सिमिलरली थर्ड नम्बरमा चाहिँ अब लेट्स से एसेलरेसनको कुरा गरौँ ठिक अब एसेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो अब भेलोसिटी भनेको के हो त अब हेरौँ त भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम भनेपछि डिस्टेन्स डिभाइड बाई टाइम यो एउटा टाइम छँदैछ भनेपछि डिस्टेन्स पनि फन्डामेन्टल क्वान्टिटी हो टाइम भनेको पनि फन्डामेन्टल क्वान्टिटी हो टीको पावर -2 भनेपछि एम छैन m0 l1 टीको पावर -2 भनेपछि यसको डाइमेन्सन भइहाल्यो है सिमिलरली अब यस लेट्स से फोर्सको कुरा गरौँ है अब फोर्स इज इक्वल टु के हो त मास इन्टु एसेलरेसन मास भन्ने बित्तिकै एम भइहाल्यो एसेलरेसनको डाइमेन्सन कति आयो m0 l1 t -2 भनेपछि l t -2 भनेपछि ml t -2 कसको डाइमेन्सन रहेछ फोर्सको डाइमेन्सन रहेछ है सिमिलरली लेट्स से वर्कको कुरा गरौँ अब वर्क डन भनेको के हो त फोर्स इन्टु डिस्प्लेसमेन्ट अब फोर्स भनेको हेरौँ त फोर्सको कति आयो डाइमेन्सन ml t -2 आयो अनि डिस्टेन्स भनेको कति हो त l हो है भनेपछि यो कति आयो त ml2 t -2 आयो भनेपछि यो कसको डाइमेन्सन भइहाल्यो वर्कको डाइमेन्सन भइहाल्यो अब सिमिलरली अब यसले लेट्स से पावरको कुरा गरौँ चाहिँ पावर भनेको के हो वर्क डन डिभाइड बाई टाइम टेकन वर्क डनको कति हो त ml2 t -2 हो है डिभाइड बाई टाइम टेकनको कुरा गर्ने भने टी भनेपछि यो माथि जाँदाखेरि कति आयो ml2 t -3 भनेपछि यो डाइमेन्सन कसको त पावरको भनेपछि यसरी नै हामीले डिफ्रेन्ट क्वान्टिटिजको हामीले के निकाल्न मिल्छ त डाइमेन्सन निकाल्न मिल्छ ठिक छ अब मोस्टली युज अर्को कुरा हेरौँ भनेपछि अर्को हेरौँ त अब अर्कोमा हामीले के लेख्न मिल्यो लेट्स से सपोज प्रेसर एउटा क्वान्टिटी हो भनेपछि प्रेसर भनेको कति हो त प्रेसर इज इक्वल टु एफ बाई ए भनेपछि फोर्सको डाइमेन्सन कति हो mlt -2 अनि एरियाको कति हुन्छ त l2 भनेपछि यसलाई कसरी लेख्न मिल्यो ml -1 t -2 ठिक छ जी ml -1 t -2 भनेको प्रेसरको भइहाल्यो प्रेसर भन्ने बित्तिकै तपाईँको स्ट्रेस पनि त्यही हो है भनेपछि स्ट्रेस भनौँ या प्रेसर भनौँ कुरा एउटै भइहाल्यो है ओके लेट्स अब प्लाङ्क्स कन्स्ट्यान्टको कुरा गरौँ है सो अब सबैको लागि एउटा रिलेसन चाहिन्छ है अब जस्तै प्लाङ्क्स कन्स्ट्यान्ट अब प्लाङ्क्स कन्स्ट्यान्टलाई हामी सबैलाई थाहा छ केले डिनोट गर्छौँ त एचले अब यो कसरी आउँछ त E इज इक्वल टु एच न्यू भएर आउँछ अब एच न्यू भनेको के हो त फ्रिक्वेन्सी द्याट इज एचएफ फ्रिक्वेन्सी भनेको के हो त रेसिप्रोकल अफ टाइम टेकन एच बाई टी भनेपछि अब एच भनेको के रहेछ त इनर्जी इन्टु टाइम त रहेछ नि इनर्जी भनेको के हो ml2 t -2 इन्टु टाइम भनेको टी कति आयो ml2 t -1 आयो ठिक छ भनेपछि प्लाङ्क्स कन्स्ट्यान्टको ml2 t -1 भनेपछि यही पनि फिजिकल क्वान्टिटीको चाहिँ डाइमेन्सन निकाल्नको लागि एउटा रिलेसन चाहिन्छ त्यसलाई चाहिँ केको टर्ममा लिएर जान्छ फन्डामेन्टल क्वान्टिटीको टर्ममा के गर्ने त एक्सप्रेस गर्ने सो दिस इज हाउ हामीले चाहिँ कुनै पनि डाइमेन्सनलाई चाहिँ के गर्छौँ त डिराइभ गर्छौँ है ओके सो अब यसमा चाहिँ वी आर गोइङ टु डिल विथ डिफ्रेन्ट प्रिन्सिपल्स है त अब त्यो प्रिन्सिपलमा चाहिँ सबसे फर्स्ट प्रिन्सिपल भनेको के हो त है सो द भेरी फर्स्ट थिङ चाहिँ हामीले पढ्न गइरहेको कुरा चाहिँ प्रिन्सिपल अफ होमोजिनिटी यसले के भन्छ भनेपछि इफ अ फिजिकल रिलेसन इज डाइमेन्सनली करेक्ट देन द डाइमेन्सन अफ इच क्वान्टिटी अन लेफ्ट ह्यान्ड साइड अफ इक्वेजन मस्ट बी सेम एज डाइमेन्सन अफ इच क्वान्टिटी अफ आरएचएस अब यसमा हेरौँ है त यसले के भन्न खोजिरहेको छ भनेपछि सपोज लेट्स से एस इज इक्वल टु एउटा रिलेसन दिए युटी प्लस 1/2 एटी स्क्वायर यसले के भन्छ भने यो एसको डाइमेन्सन जति हो यो युटी एज अ होलको डाइमेन्सन र हाफ एटी स्क्वायर हो जो होलको डाइमेन्सन के हुन्छ त सेम हुन्छ मतलब एसको डाइमेन्सन यदि एल छ भने यो युटीको डाइमेन्सन पनि कति हुनु पऱ्यो एल हुनु पऱ्यो यो हाफ एटी स्क्वायरको डाइमेन्सन पनि कति हुनु पऱ्यो त एलै हुनु पऱ्यो लेट्स चेक इट आउट है त जस्तै अब लेट्स यसको हेरौँ त मिल्छ कि मिल्दैन लेफ्ट ह्यान्ड साइडमा एस छ एस भनेको लेन्थ हो डेफिनेटली भनेपछि m0 l t0 भइहाल्यो एलको पत्ता आरएचएसमा के छ त युटी प्लस हाफ एटी स्क्वायर छ पहिला युटीको हेरौँ त युटी भनेपछि यु भनेको भेलोसिटीको कति हो lt -1 यसको टी भनेपछि टीको पावर 1 गयो एल आयो डेफिनेटली राइट मतलब युटीको त्यति नै आयो अब हाफ एटी स्क्वायर एउटा कुरा याद गर्ने कि हाफ न्युमेरिकल भ्यालुले डाइमेन्सनलाई मल्टिप्लाई गरे पनि कि त्यसलाई केही पनि फरक पर्नेवाला छैन एसेलरेसन भनेको के हो त lt -2 यो t -2 यो भने कति हो त डेफिनेटली एल यसको मतलब अब एल प्लस एल गर्ने भने के हुन्छ मतलब सेम क्वान्टिटी मतलब लेन्थलाई एड गर्दा लेन्थै त हुन्छ नि होइन 3 मिटरले 5 मिटरलाई एड गर्दा कति हुन्छ 8 मिटर नै हुन्छ भनेपछि आरएचएसको डाइमेन्सन पनि कति आयो एल आयो भनेपछि इट्स एक्चुअली डाइमेन्सनली के रहेछ त करेक्ट रहेछ यो रिलेसन है अझै कुनै पनि रिलेसन डाइमेन्सनली के हुनुपर्छ त करेक्ट हुनु नै पर्छ मतलब लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको डाइमेन्सन चाहिँ के हुनुपर्छ एज अ होल सेम हुनु पर्यो सो दिस इज नन एज प्रिन्सिपल अफ होमोजिनिटी अब युजेस अफ डाइमेन्सनल एनालाइसिसमा चाहिँ द भेरी फर्स्ट थिङ इज है अब यसले के भन्छ त यो युजेस अफ डाइमेन्सनल एनालाइसिसको काइन्ड अफ डेफिनेसन चाहिँ के हो भनेपछि
डाइमेन्सन र मेजरमेन्टको हेल्पले कुनै पनि फिजिकल क्वान्टिटीको रिलेसनलाई भनेपछि डाइमेन्सनको हेल्प र युनिटको हेल्प लिएर कुनै पनि फिजिकल क्वान्टिटीको के त रिलेसनसिपलाई चाहिँ यदि स्टडी गरिन्छ भने द्याट इज वाट डाइमेन्सनल एनालाइसिस। त्यो भनेको डाइमेन्सनल एनालाइसिस हो। अब यसले चाहिँ के काम गर्छ भनेपछि द भेरी फर्स्ट थिङ इज टु टेस्ट द करेक्टनेस अफ द फिजिकल रिलेसन, टु टेस्ट अर चेक है त। कुनै पनि एउटा फिजिकल रिलेसन छ, चाहे फिजिकल एउटा कुनै पनि एउटा इक्वेजन छ भने है, त्यो एउटा फिजिकल इक्वेजनकोलाई चाहिँ करेक्ट छ कि छैन त्यो टेस्ट गर्ने काम पनि तपाईँको कसको त डाइमेन्सनल एनालाइसिस। मतलब विथ द हेल्प अफ डाइमेन्सन हामी कुनै पनि एउटा फिजिकल इक्वेजन ट्रु छ कि छैन, चाहे करेक्ट छ कि छैन त्यो चेक गर्न मिल्छ। सेकेन्ड थिङ चाहिँ हामीले चाहिँ कुनै पनि एउटा रिलेसनै डिराइभ गर्न मिल्छ। टु डिराइभ द रिलेसनसिप बिट्विन एनी फिजिकल क्वान्टिटी, द रिलेसन अफ एनी फिजिकल क्वान्टिटी, कुनै पनि फिजिकल क्वान्टिटीको रिलेसन चाहिँ हामीले के गर्न मिल्छ त डिराइभ गर्न मिल्छ एनी फिजिकल क्वान्टिटिज। द सेकेन्ड थिङ इज दिस। The third thing is to convert one system to another system है, यो हो हाम्रो थर्ड कुरो। एन्ड द फोर्थ कुरो टु फाइन्ड दि डाइमेन्सन अफ अननोन कन्स्ट्यान्ट इन अ फिजिकल रिलेसन अथवा इन अ फिजिकल इक्वेसन। कुनै पनि एउटा फिजिकल इक्वेजनमा चाहिँ एउटा अननोन कन्स्ट्यान्ट छ भने त्यो अननोन कन्स्ट्यान्टलाई पनि निकाल्ने काम कसको त डाइमेन्सनल एनालाइसिसकै हो। भनेपछि डाइमेन्सनल एनालाइसिस युज गरेर हामीले यति धेरै चाहिँ काम गर्न मिल्छ। अब सबसे भेरी फर्स्ट थिङलाई चाहिँ एक्चुअली हामीले चेक गरौँ है त। 1 नम्बरमा के थियो त, टु टेस्ट द करेक्टनेस अफ द फिजिकल इक्वेजन भनेको छ भने अब यसले चाहिँ कसरी चेकआउट गर्छ कि कुनै पनि एउटा फिजिकल जुन इक्वेजन छ त्यो ट्रु हो कि होइन है त। जस्तै अब सपोज लेट्स से एक्जाम्पलको टर्म्समा लियौँ, एउटा एक्जाम्पलको टर्ममा एउटा क्वेसन चाहिँ के लियौँ त, जस्तै टाइम पिरियड चाहिँ कसरी स्ट्यान्ड हुन्छ भनेपछि टाइम पिरियड अफ रोटेसन अफ अ प्लानेट इज गिभन बाई t² इज इक्वल टु 4π² र a² छ भनेपछि यहाँ हेर्नु त लेफ्ट ह्यान्ड साइडमा के छ त t²। टी भनेको के हो टाइम पिरियड, भनेपछि टाइम पिरियडलाई टीको स्क्वायरले नै डिनोट गर्छौँ हामीले, यसको डाइमेन्सन यो भइहाल्यो। अब आरएचएसमा हेर्ने हो भने 4π² डाइमेन्सनलेस हुन्छ है, यिनीहरूको कुनै पनि कन्स्ट्यान्टको डाइमेन्सन त हुँदैन, पछि हुनु पऱ्यो कसको त a² को। अब वाट इज ए भनेको कुरा के हो त, ठिक छ। ए भनेको रेडियस अफ द अर्बिट हो है। अब ए भनेको रेडियस हो भने रेडियसलाई चाहिँ हामीले के को टर्म्समा चाहिँ एक्सप्रेस गर्छौँ भन्ने कुरा हो, ठिक। त्यसरी सपोज यसलाई त एलको 2 भनेपछि हेरौँ त एलएचएस र आरएचएस मिलेन, यसको मतलब यदि एलएचएस र आरएचएस मिलेन भने द इक्वेजन डजन्ट होल्ड्स। यो चाहिँ जस्तै अब यो ट्रु भएन यदि किन यसको डाइमेन्सन सेम भएन, मतलब आरएचएसमा पनि तपाईँको टीको स्क्वायरकै कुनै एउटा टर्म आइदिएको भए डेफिनेटली त्यो के हुन्थ्यो त ट्रु हुन्थ्यो नि त। त्यसरी चाहिँ चेक गर्न मिल्थ्यो। जसरी अर्को एउटा इक्जाम्पल चाहिँ के गर्न मिल्छ भनेपछि लेट्स से एउटा क्वेसनको टर्ममा चाहिँ यसमा म तपाईँलाई देखाइरहेको छु है। क्वेसनको टर्ममा चाहिँ v इज इक्वल टु रुट अन्डर गामा p बाई रो रे, गामा p बाई रो भनेर भनेको छ, जहाँ चाहिँ डिनोट्स दि भेलोसिटी, p ले डिनोट्स दि प्रेसर, रो ले के डिनोट गर्यो त डेन्सिटी। अब यसले चाहिँ ट्रु गर्छ कि गर्दैन। र गामा भनेको रेसियो अफ स्पेसिफिक हिट हुन्छ, रेसियो अफ टु स्पेसिफिक हिट अफ ग्यासेस, टु स्पेसिफिक हिट अफ ग्यासेस। अब दुईवटा स्पेसिफिक हिटको रेसियो हो भने गामा इज अ कन्स्ट्यान्ट वान, कन्स्ट्यान्टको डाइमेन्सन हुँदैन है त। रुट भनेको पनि अब यसलाई हामीले कसरी लेख्न मिल्छ, v इज इक्वल टु गामा p बाई रोको पावर आधी। भनेपछि यसले हामीलाई म्याटर गर्छ त, पावरले म्याटर गर्छ कि गर्दैन यसमा डेफिनेटली गर्छ, यति कुरा याद गर्ने ल। किन रुट भनेको पावरमा छ, पावर नै रेज्ड हो नि त डाइमेन्सनमा, पछि v को चाहिँ हुँदैन ल। एलएचएसमा के छ त v भनेको के त LT-1 हो होइन। अब आरएचएसको कुरा गर्दाखेरि चाहिँ आरएचएसमा के छ भने त गामा p बाई रोको पावर हाफ छ, पछि गामाको कन्स्टेन्ट हुँदैन, यसको कति ml-1 t-2 डिभाइड बाई रो भनेको मास पर युनिट भोल्युम भनेको ml-3 को पावर कति हाफ, m र m क्यान्सल भइहाल्यो। अब l -2 माथि गयो भने 3 -1 भनेको 2, t को पावर कति त -2 अनि यो कति त हाफ। भनेपछि यहाँ त डाइमेन्सनै करेक्ट भयो, यसको मतलब यो रिलेसन के रहेछ त ट्रु रहेछ। भनेपछि दिस इज हाउ हामीले डाइमेन्सनलाई युज गरेर चेक गर्न मिल्छ कि कुनै पनि एउटा इक्वेजन जुन छ त्यो ट्रु हो कि होइन, ठिक। सो अब यसमा चाहिँ तपाईँहरूले सर्टेन होमवर्क चाहिँ गर्नुहोस् है। होमवर्कमा चाहिँ भेरी फर्स्ट थिङ इज डिफाइन प्रिन्सिपल अफ होमोजेनिटी, त्यसपछि चेक द करेक्टनेस अफ द फर्मुला v इज इक्वल टु रुट अन्डर गामा p बाई रो वेयर v इज इक्वल टु भेलोसिटी, p इज इक्वल टु प्रेसर, रो इज इक्वल टु डेन्सिटी एन्ड गामा इज अ कन्स्ट्यान्ट। यति चाहिँ तपाईँहरू गर्नु होला। सो तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो, तपाईँहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewak.edu.np। अर्को कक्षामा फेरि पनि यसको अर्को पार्ट लिएर म उपस्थित हुने नै छु। त्यति दिनसम्मको लागि नमस्कार, धन्यवाद।